चियालाई कतिको रुचाउनुहुन्छ? चिया खासै चाहिँ म त्यसरी धेरै त खाँदिनँ, तर खानुहुन्छ? एकदमै थोरै खान्छु। ब्ल्याक टी हो मैले खाने है। चाहिँ। आज अब घैँटे चिया खानुपर्ने हुन्छ। एकदमै घैँटे चियाबाट चाहिँ हाम्रो मेन स्पोन्सर भएको कारणले गर्दाखेरि यो चियाको चुस्कीसँगै आज हामी तपाईँको बाल्यकालदेखि लिएर कोरिया गएको एउटा जर्नीदेखि लिएर सबै कुरालाई आज चियाको चुस्कीसँगै हामी गफगाफ गर्न है हजुर। ओके, थ्याङ्क यू सर। घैँटे चियाबाट तपाईँलाई स्वागत गर्न थ्याङ्क चाहे। यू सर। यो घैँटे चिया चाहिँ अब विभिन्न ठाउँमा छ र मौलिक नामबाट सञ्चारमा ल्याएको छ होइन। यो घैँटे चियाको अब फेरि चिया भनेको हाम्रो नेपालको एउटा फेरि सुरुवात गर्ने एउटा संस्कार पनि रह्यो। मैले यो चिया खाएँ तर यसको बास्ना नै अत्यन्तै मिठो लागेको थियो मलाई। त्यो एउटा के राखिरहनु भएको छ, एउटा के फ्लेभर छ पनि यसमा। त्यो अब रेसिपीहरू अलिक भन्नु त्यो चाहिँ नमिल्ने होला। ल हजुर खम्बे गर्नु है। ल चाहिँ खम्बे अब सोजु ठोकाउनु अलि नमिल्ने सोजु त खाइएन सर है। ल ठिक छ।